ल है त हाम्रो साथीको स्यामसुङ S24 अनबक्सिङ हुँदैछ। आज भर्खर रिलिज भएको। खोलिदिउँ ल। एआई भर्जन होइन त्यो? एआई भएको भने अल्ट्रा सही हो। अल्ट्रा देखाउँ त कस्तो रहेछ। सही हो। के हो 5वटा क्यामेरा हो क्या? सही हो। ल अन गरिदिउँ त। आज भर्खर रिलिज भएको स्यामसुङ S24 अल्ट्रा। खोलौँ त कस्तो रहेछ त एआई। युट्युब खोल न एउटाचोटि। कस्तो क्वालिटी रहेछ नि त। कहाँ छ युट्युब? सर्च गर न माथि। सर्च गर्न माथि छ त त्यहाँ। कि युट्युब पनि इन्स्टल गर्नुपर्ने होला छैन होला त। हेलो गर हेलो। एउटा भिडियो प्ले आन त। 40 MB आउनु त साउन्ड क्वालिटी र पिक्चर क्वालिटी कस्तो रहेछ हेरिदिउँ न। त्यही नर्वेवालै देखाए न त्यो माथिकै। सेटिङ्समा गएर क्वालिटी हाई। दामी रहेछ ल पिक्चर क्वालिटी। सही हो। अब एआई भर्जन भने यसमा एआईको चाहिँ के कसरी युज गर्ने हो त? थाहा छैन है। चेक गर्नुपर्छ अब युट्युबमा चेक गर्दै देखाउँछौँ है त हामी। ल है त साथीहरू, म चाहिँ स्यामसुङ S24 अल्ट्राको केही एआई फिचर्सहरू देखाउँछु। यसमा चाहिँ अब टक्कै ग्यालरीमा गएर मेरो एउटा फोटो खिच्छु है त। म फोटो खिच्छु। मेरो अगाडि यो स्प्राइटको बोतल छ र म स्प्राइटको बोतल चाहिँ फोटो खिचेँ एउटा। यसलाई चाहिँ अब मैले सर्च गर्न मिल्ने रहेछ। यसलाई चाहिँ यो बटन क्लिक गरेपछि यसको सर्च गर्न मिल्ने रहेछ आफै। एउटा फिचर्स भयो। अर्को भनेको ल यो फोटो एउटा भयो। म एउटा चाहिँ एकजना प्लेयर चाहिँ रिमुभ गरेर देखाउँछु है त। अब्जेक्ट रिमुभ गरेर यहाँ यो प्लेयरलाई सेलेक्ट गर्छु म। यसलाई इरेज गरेपछि प्लेयर इरेज भयो। अब म यो प्लेयरलाई यसमा बिचमा ल्याएर देखाउँछु। यो पहिला यो फोटोलाई सेभ गरौँ। त्यसपछि भनेको यहाँ गएर यसलाई यो प्लेयरलाई सेलेक्ट गरौँ। सेलेक्ट भयो। अब यसलाई थिचिसकेपछि यसलाई सार्न मिल्ने रहेछ, मुभ गर्न मिल्ने रहेछ। ल यसलाई जेनेरेट गरेपछि प्लेयर बिचमा आयो।
बललाई पनि बिचमा लिएर है त जेनेरेट गरौँ यसलाई मुभ गरेर बललाई बिचमा लिएर ल जेनेरेट गरेपछि ल बल बिचमा आयो यतिको फिचर चाहिँ थाहा पायो अरू फिचरहरू चाहिँ अब भन्दै गरौँ अर्को भिडियोमा